हेलो एभ्रिवान। आजको यो भिडियोमा हामी इट्याब्समा कसरी डिफ्रेन्ट टाइप अफ लोड एप्लाई गर्ने कुनै पनि बिममा या कुनै पनि मेम्बरमा यो सिक्न गइरहेको छौँ। यो भिडियोमा मैले बेसिकली 3टा टाइप अफ लोड एप्लाई गर्न सिकाउँछु। पोइन्ट लोड, युनिफर्मली डिस्ट्रिब्युटेड लोड एन्ड युनिफर्मली भेरिङ लोड। यो 3टा लोड केसेसहरू कसरी लगाउने, अल्सो फुल स्प्यानमा नभएर एउटा सर्टेन पोर्सनमा है, पार्सियल्ली कुनै एउटा पोर्सनमा यस्तो बेला कसरी एप्लाई गर्ने भनेर यो केस हामीले डिल गर्न गइराखेको छौँ है। सो लेट्स गेट स्टार्टेड। सबैभन्दा पहिला इट्याब्स ओपन गर्ने। इट्याब्स ओपन गरिसकेपछि न्यू मोडलमा गएपछि यो मोडल इनिसियलाइजेसन दिन्छ अनि यहाँ चाहिँ नि यो डिफल्ट सेटिङ जुन कि हामीले फर्स्ट लेक्चरमा हेरिसकेका छौँ, हामीले यो युज गर्न गएका छौँ। यसलाई लोड गरेर यहाँ ओके गर्ने है। अनि यसलाई ओके गर्ने बित्तिकै यहाँ ग्रिडहरूको डिटेल्स सोध्छ। हामीलाई थाहै छ ग्रिड हामीले के दिने भनेको, नम्बर अफ ग्रिड 2 दिन्छु भने, नम्बर अफ वाइ डिरेक्सनमा 1 अनि मैले 8 मिटरको नभएर मैले सपोज 6 मिटरको एउटा बिम मैले डिजाइन गर्न गइराखेको छु भने 6 मिटरको बिम लेखौँ। नम्बर अफ स्पेसिङ इन वाइ डाइरेक्सन भन्ने छ। सो यसलाई मैले केही चलाएन अनि स्टोरी हाइटमा पनि मैले 1 नै राखिदिन्छु। त्यस्तो केही चलाउनु जरुरी त छैन त्यसलाई, स्टिल मैले 1 राखेर वर्क गर्न खोजेँ है त। यति गरिसकेपछि ओके गर्ने। ओके गरिसकेपछि यहाँ 3टा विन्डो पपअप हुन्छ। अब यो 3टै पपअप भइसकेपछि हामीले सबैभन्दा फर्स्ट काम के हुन्छ भनेपछि मेटेरियल डिफाइन। पहिला मेटेरियल डिफाइन गर्छु। म डिफाइनमा जान्छु, मेटेरियल प्रोपर्टिजमा गएर यहाँ हाम्रो FE305 र M30 छ। फर टाइम बिङ मैले चाहिँ नि यसमा केही नयाँ मेटेरियल एड गरेन, मैले यही डिफल्ट युज गर्न गइराखेको छु। अनि मेटेरियल कसरी डिफाइन गर्छ भनेर यो मैले यसको इट्याब्सको फर्स्ट लेक्चरमा एक्सप्लेन गरिसकेको छु, त्यो एकचोटि रिफर गर्नु होला। सो मैले यो डिफल्टै राखेँ है त, केही पनि मैले चेन्जेस गरेन। डिफाइन गएँ, सेक्सन प्रोपर्टीमा गएर फ्रेम सेक्सनमा जाने अनि यहाँदेखि मैले एउटा रेक्ट्याङ्गुलर सेक्सन डिफाइन गर्छु। त्यसपछि एड गर्ने यहाँदेखि गएर प्रोपर्टी, यहाँदेखि हामीले कङ्क्रिट हो, यो कङ्क्रिटमा गएँ म है। कङ्क्रिटमा गइसकेपछि उसले मलाई डाइमेन्सनहरू सोध्छ अनि मैले कङ्क्रिटको नाम त्यही अब कस्टम 250/300 को बनाउन गइरहेको छु। फेरि M30 मैले एज इट इज छोडिदिएँ, त्यसलाई चेन्ज गरेन मैले। त्यसपछि यो सेक्सनमा भनेको 250, डेप्थ भनेको 500 राखेँ अनि ब्रेड्थ भनेको मैले 250 राखेँ है त। अनि रिबारको डिटेलमा गएर यहाँ जस्ट बिम हो भनेर मैले यसलाई बताइदिएँ, बाँकी एज इट इज डिफल्ट राखेँ। चेन्ज गर्न छ भने यो 2020 पनि राख्दा हुन्छ, यो युज हुँदैन, त्यही भएर मैले यसलाई त्यति चलाएन है त। ओके गरिदिएँ। त्यसपछि नेक्स्ट स्टेप के हुन्छ भनेपछि बिम ड्र गर्ने। त बिम ड्र गर्नको लागि यहाँ चाहिँ छ ड्र बिम भनेर यहाँ आउँछ अनि यसमा क्लिक गरिसकेपछि यसले प्रपर्टी सोध्छ। प्रपर्टीमा हाम्रो कुन मेटेरियल राख्ने भनेपछि हामीले यो 250/500 को मेटेरियल यहाँदेखि सेलेक्ट गर्ने। यो सेलेक्ट गरिसकेपछि यहाँ चाहिँ कर्सर लग्ने, इन्ड ए भनेर दिन्छ। इन्ड बीमा लगेर ड्र्याग गरिदिने अनि हाम्रो बिम चाहिँ नि एसी प्रेस गर्ने। यसपछि हाम्रो बिम ड्र भइसकेको छ। अब यो बिम ड्र भइसकेपछि हामीले के गर्न पर्यो भनेपछि यसमा चाहिँ नि रिस्ट्रेन्ट एड गर्न पर्यो है त। रिस्ट्रेन्ट एड गर्नको लागि हामी भनेपछि सपोर्ट कन्डिसन यहाँ जाने। त्यसपछि सबैभन्दा पहिला हामीले हिन्ज सपोर्ट एक हिन्डमा दिन्छु मैले। हिन्ज भनेपछि चाहिँ यसमा फिक्स हो, फिक्स सपोर्ट, हिन्ज सपोर्ट अनि रोलर अनि पिन है त। हिन्ज सपोर्ट दिन छ, मैले यो जोइन्ट सेलेक्ट गरेँ, हिन्जमा चाहिँ एप्लाई गरिदिन्छु। फेरि अर्को जोइन्ट मैले सेलेक्ट गर्छु, रोलर दिएर यसलाई सेलेक्ट गरेर एप्लाई गरिदिन्छु है त। सिडीमा हेर्न सकेको छौँ यहाँ रोलर सपोर्ट आइसकेको रहेछ है त। एउटा इन्डमा हिन्ज अनि एउटा इन्डमा फेरि रोलर, इट इज गुड टु गो। अब हामीले के गर्न पर्यो यसपछि हामीले लोड डिफाइन गर्न पर्यो। लोड डिफाइन गर्नलाई डिफाइनमा गएँ म। सबैभन्दा पहिला डेड लोडलाई 0 गर्छु है त। लोड प्याटर्न्स छ, त्यसपछि लोड केसेस छ। मैले लोड प्याटर्नमा गएर डेड लोडको मल्टिप्लायरलाई मैले फर टाइम बिङ 0 राख्छु है त। यो एनालाइसिसमा हामीले लेख्दैनौँ सिम्पल केसेसहरूको लागि, बट हामीले जब बिल्डिङको एनालाइसिस गर्छौँ त्यतिखेर त्यो 0 हुँदैन, यो पनि ख्याल गर्ने है त। एसाइनमा जाने। एसाइनमा गइसकेपछि के गर्ने भनेपछि फ्रेम लोड अनि यहाँ हेर्नु त पोइन्ट लोड, डिस्ट्रिब्युटेड लोड, टेम्परेचर लोड भनेर यहाँ डिफ्रेन्ट लोड छ। सबैभन्दा पहिला पोइन्ट लोडमा गएँ म। पोइन्ट लोडको युजर इन्टरफेस यसरी देखाउँछ हामीलाई। अब यहाँ हेर्नु है, पोइन्ट लोडमा के छ भनेपछि फोर्स हो कि मोमेन्ट हो, पोइन्ट फोर्स हो कि पोइन्ट मोमेन्ट हो। फोर्स हामीले एप्लाई गर्न गर्छौँ, डेड लोड हो, यो डेड लोड नै हुन्छ। डेड लोड हामीले राखेछौँ, मोमेन्ट होइन। क्वेसन ग्राभिटी हो, ग्राभिटी भनेपछि यो डाउनवर्ड डाइरेक्सनमा हो। बाँकी म्यानुअली पनि गर्न मिल्छ, त्यो लोकल एक्सेसहरू हो, बट हामीले ग्लोबल एक्सेस भनेपछि ग्राभिटी नै दियौँ। त्यसपछि यो के हो भनेपछि रिलेटिभ टु इन्ड 1 कति पर्सेन्टेज वाइजमा छ, हामीले पर्सेन्टेजमा नगरेर एब्सोल्युट डिस्टेन्स लेख्ने। एब्सोल्युट डिस्टेन्स लिइसकेपछि
अब मैले फेरि एकचोटि यो ओपन गरेँ। त सपोज यो x1 हाम्रो टोटल अहिले लेन्थ कति भइसकेको छ अटोक्याडमा एकचोटि हेरौँ। हाम्रो टोटल लेन्थ यहाँदेखि यहाँसम्म 6 मिटर छ। मैले x1 लाई फर टाइम बिङ मैले सपोज 2 मिटर डिस्टेन्समा मैले यसलाई एप्लाई गर्न गइराखेको छु भने 2 मिटर हो यो सपोज। अनि यो लोड आफैमा पनि यसको बिचमा पनि डिस्टेन्स 2 मिटर छ भने अब हामी त्यो 2 मिटरको ग्यापमा दुईटा पोइन्ट लोड एप्लाई गर्न ट्राई गर्छौँ है त। कसरी गर्ने भनेपछि सबैभन्दा पहिला डिस्टेन्स यो फर्स्ट लोड कति हुन्छ भनेपछि 2 मिटरमा हुन्छ। 2 मिटरमा कतिको राख्ने भनेपछि मैले सपोज 20 को राखेँ है त। एकैचोटि राख्दा पनि भयो, पार्ट पार्टमा राख्नु पनि पाइयो है त। 2 मिटरमा अनि त्यसपछि 20 किलोन्युटनको लोड छ। त्यसपछि नेक्स्ट मैले के गर्छु हेर्नु है, डिस्टेन्स 1 देखिको त्यो मेजरमेन्ट हो भन्नुको मतलब यहाँदेखि डिस्टेन्स मेजर भइरहेछ यो पोइन्टदेखि। सो टोटल डिस्टेन्स विल बी 4 है। 4 मैले राख्छु। त्यसपछि मैले यहाँ सिम राखेँ 4 अनि 4 राखेपछि यसलाई मैले 30 राखिदिएँ सपोज। एप्लाई गरेपछि अनि बिम सेलेक्ट गर्ने, कुन बिममा एसाइन गर्न छ यो बिममा राख्न छ। मैले एप्लाई गरिदिन्छु। एप्लाई गरिसकेपछि यो दुईटा यो पोइन्टमा एप्लाई भइसकेको छ है। ओके गरिदिन्छु मैले। लेट्स सी है एप्लाई भएको देखिन्छ कि देखिँदैन भनेर चेक गर्न। कसरी चेक गर्ने भनेपछि यहाँदेखि हेर्नु त डिस्प्लेस, यहाँदेखि डिस्प्ले फ्रेम लोड एनालाइसिसमा जाने। ठिक छ, यसलाई मैले एकछिन एप्लाई ओके गरिदिन्छु। सपोज यो एप्लाई भइसकेको छ। अब मलाई के गर्न छ भनेपछि मलाई एउटा लोड डिलिट गर्न छ या मोडिफाई गर्न छ या नयाँ लोड नै एड गर्न छ भने केही नगर्ने, फेरि त्यही अप्सनमा जाने के फ्रेम लोडमा जाने, पोइन्ट लोडमाथि हामी पोइन्ट लोडमै जाने। अब सपोज यो यहाँ हेर्नु त यहाँ रिप्लेस छ, एड छ अनि त्यसपछि डिलिट छ है। अब सपोज यहाँ हेर्नु है तिनवटा अप्सन छ, यहाँ तिनवटा अप्सन छ, एड छ, रिप्लेस छ, डिलिट छ है। अब मलाई डिलिट गर्न छ भने मैले के गर्न पऱ्यो, कुन बिमको लोड डिलिट गर्न छ त्यो बिमलाई सेलेक्ट गर्ने। त्यसपछि यहाँ डिलिटमा छ, एप्लाई गरिदिइसकेपछि यो लोडहरू डिलिट भइहाल्छ। अब मलाई सपोज हेर्नु है यहाँ 0 0मा छ। अब यो लोड मलाई यसको पोजिसन चेन्ज गर्न पऱ्यो है। यो यसको पोजिसन चेन्ज गर्न पऱ्यो भने मैले के गर्छु, मैले बिम सेलेक्ट गर्छु अनि ठ्याक्क यहाँ रिप्लेस गर्छु है त। अब 2 र 4 मिटर मैले राखेँ। त्यसपछि यहाँ एप्लाई गरिदिन्छु। एप्लाई गरिसकेपछि हेर्नु त सेम लोड रिप्लेस भयो। एड गर्न हामीले सिक्यौँ, एड गर्न नयाँ लोड एड गर्न छ भने सपोज फेरि एउटा चाहिँ लोड कुनै एड गर्न छ भने मैले 4 नभएर यहाँ 5 मिटरमा मैले 5 किलोमिटरको एड गरेँ भने मैले बिम सेलेक्ट गरेर एप्लाई गरेपछि एउटा नयाँ लोड पनि एड भइहाल्छ। अब मलाई कुनै लोडलाई डिलिट गर्न छ भने सपोज 5 लाई मात्र डिलिट गर्न छ, 5 लाई मात्र डिलिट गर्न छ भने 5 मा गएर हामीले 0 राखिदिन्छु क्या सिम्पली। किनभने रिप्लेस गरिदिन्छ नि उसले। रिप्लेस गर्नुको मतलब त्यो अटोमेटिकली रिमुभ भइहाल्छ त्यहाँदेखि हेर्नु। यसरी एउटा पार्टिकुलर हटाउन मिल्यो, सबै हटाउन छ भने त डिलिट गरिदिने अनि कुनै एड गर्न छ भने एड अनि रिप्लेस गर्न छ भने रिप्लेस है। यो पोइन्ट लोडको रिलेटेड सबै मैले एक्सप्लेन गरिदिएको छु। आई होप क्लियर छ होला है। मैले ओके गरिदिएँ। अब हामीले नेक्स्ट लोड एप्लाई गर्न गइराखेको छौँ युडिएल है, युनिफर्मली डिस्ट्रिब्युटेड लोड। त्योभन्दा पहिला मैले के गर्न पऱ्यो भनेपछि यो लोड हटाउन पनि मिल्यो, यसैमा प्र्याक्टिस गरौँ है त। अब मैले नेक्स्ट लोड एप्लाई गर्नु भनेको युनिफर्मली डिस्ट्रिब्युटेड लोड। म डिस्ट्रिब्युटेड लोडमा जान्छु है। अब यहाँदेखि गइसकेपछि मलाई के गर्न छ, सेम यहाँ हेर्नु त यहाँ दुईवटा छ, युनिफर्म लोड र ट्रापेजोइडल लोड। अब म के गर्छु, मलाई अगर होल स्प्यानमा चाहियो भने म युनिफर्मली हालिदिन्छु। बट मलाई युनिफर्म डिस्ट्रिब्युटेड लोड नै हो, बट मलाई एउटा सर्टेन पोर्सनमा चाहिएछ। सपोज यो 20 र 30 को बिचमा चाहिएछ भने त्यो केसमा के गर्ने भनेको ट्रापेजोइडल लोडकै हेल्पले हामीले गर्छौँ। जस्ट के गर्ने भनेपछि यो 2 राख्ने, यसलाई 4 राखेँ मैले। 2 र 4 को बिचमा मलाई चाहिएछ अनि कति राख्ने भनेको 2 पोइन्टमा कतिको लोड भनेपछि मैले यसको म्याग्निट्युड दिइदिन्छु। सपोज 5 को दिएँ है त। अनि 4 मा पनि मैले 5 कै दिन पऱ्यो भनेको 2 देखि 4 मा 5 को लोड लागेपछि यो युनिफर्मली यो दुईटाको बिचमा आफै एप्लाई भइहाल्छ है। लेट्स सी यो वर्क गर्छ कि गर्दैन भनेर। अनि मैले यहाँ चाहिँ एप्लाई गरिदिन्छु। हेर्नु 2 र 4 को बिचमा यहाँ एउटा युनिफर्मली डिस्ट्रिब्युटेड लोड एप्लाई भइसक्यो। अब यहाँ चाहिँ एप्लाई गर्ने बित्तिकै यहाँ आइहाल्छ। हेर्नु यो पोइन्ट लोड छ, पोइन्ट लोड अनि त्यसपछि यहाँ युनिफर्म डिस्ट्रिब्युटेड लोड पनि छ। एउटा क्वेसन यहाँ एराइज हुनसक्छ, पुरानो लोड किन डिलिट भएन? पुरानो लोड यस नाते डिलिट भएन, हामीले रिप्लेस गऱ्यौँ तर डिलिट भएन बिकज त्यो पोइन्ट लोड है। त्यो पोइन्ट लोडलाई हटाउन छ भने पोइन्ट लोड एसाइन नै गर्न पऱ्यो, पोइन्ट लोडकै अप्सनमा जान पऱ्यो। यहाँदेखि यो फ्रेम लोडमा गएर पोइन्ट गयो भने मात्र पोइन्ट लोड रिप्लेस हुन्छ। पुरानो लोड डिस्ट्रिब्युटेड लोडले रिप्लेस हुँदैन है।
अब यो डिस्ट्रिब्युटेड लोड पनि मैले एप्लाई गर्न सिकाइदिएँ। अब सपोज गरिदिनु अब नेक्स्ट टाइप अफ लोडिङ कुन छ ट्रापेजोइडल लोडिङ। मैले यो 0 देखि लिएर 2 सम्म मलाई एउटा ट्रापेजोइडल लोडिङ चाहिएछ भने मैले के गर्छु एड गरेँ, यहाँ मैले एड गरिदिन्छु। यहाँ मैले डिस्टेन्स 0 राखेँ अनि 0 देखि 2 को बिचमा मलाई चाहिएको 0 मा मैले 5 राखेँ अनि त्यसपछि यहाँ चाहिँ मैले 0 राखेँ 5 देखि 0 को बिचमा भ्यारी भइरहेछ भनेर मैले उसलाई भनेँ। त्यहाँदेखि गएपछि एप्लाई गरिदिने। एप्लाई गरिसकेपछि एउटा नयाँ लोड एप्लाई हुन्छ। अब हामीसँग डिफ्रेन्ट टाइप अफ लोडिङ भइसकेको छ। यति हो है। आजको लागि यति। मैले सबै लोड केसहरू कसरी एप्लाई गर्ने, कसरी डिलिट गर्ने, कसरी मोडिफाई गर्ने यो भिडियोबाट मैले सिकाएको छु। स्टिल केही डाउट छ भने भिडियोमा कमेन्ट गर्नु या फिर क्लासमा पनि हामी डिस्कस गर्न सक्छौँ। क्लास त हाम्रो भइ नै रहन्छ। आई होप क्लियर थियो होला लोड एप्लाई गर्न। अनि कुनै डाउट छ भने वी विल बी डिस्कसिङ इट है। थ्याङ्क यू फर वाचिङ।